अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध उजुरी दर्ता। एउटा असफलता यात्राको अन्त्य होइन भन्दै नेपाली क्रिकेट टिमलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको सान्त्वना। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐनमा नरहने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अख्तियारको टोली आउने भएपछि खाली गराइयो पशुपतिनाथ मन्दिर। संसदले बजेट परिमार्जन गर्न सक्ने व्यवस्था गरौं भन्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको प्रस्ताव। उच्च पदस्थ व्यक्तिहरूको सुविधामा कटौती गरौं भन्दै जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाको माग। देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको टिप्पणी। राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई तिरेको बजेट जनताको करको दुरुपयोग भइरहेको नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। राष्ट्रपति र उपराष्ट्रपतिले पाउने सेवामा कटौती गर्न उचित हुने सांसद अब्दुल खानको भनाई। राष्ट्रपति र उपराष्ट्रपति खोपाको देउता जस्तो बन्न नमिल्ने नेमकिपाका सांसद प्रेम सुवालको टिप्पणी। उपराष्ट्रपतिको पद आवश्यकै नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको भनाई। उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गरेर लम्पी स्किन महामारीको मारमा परेका किसानलाई अनुदानको रूपमा दिन राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीको सरकारसँग माग। सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने खेलकुद मन्त्री डिग बहादुर लिम्बुको भनाई। मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य आफूले राखेको वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोको भनाई। दक्षिण एसियाली मुलुकहरूमा महिला र महिला श्रमिकको पक्षमा कानुनहरू बलिया बने पनि कार्यान्वयन पक्ष कमजोर रहेको अधिकारकर्मी वन्दना पटनायकको भनाई। नागरिकताबारे धेरै समस्या समाधान हुनेमा सरकारवालाहरू विश्वस्त। भक्तपुरका किसान रोपाईको चटारोमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले बुझायो प्रधानमन्त्रीलाई ज्ञापन पत्र। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गर्यो 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँको बजेट। कुन शीर्षकमा कति बजेट छुट्याइयो यसको विषयमा पुरै जानकारी। घर बहाल करमा कठोर बने मेयर बालेन शाह। न्यून बहाल कर देखाएर बढी लिए 10% जरिवाना गरिने। 1 लाख भन्दा कम बहाल कर आमदानी भएकालाई 75% छोड दिइने। भरतपुर महानगरपालिकाको कुल बजेट 6 अर्ब। अधुरो रङ्गशालालाई 3 करोड बजेट। पोखरा महानगरपालिकाको नीति लेकसाइड 24 घण्टा खोल्ने, 2 लाख वृक्षारोपण गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्ट लिस्टमा परिन्। समाचार पार्टी न्युज बुलेटिनमा आजको फलफुल तथा तरकारीको मूल्य। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आज कुन फलफुल र कुन तरकारीको मूल्य कति निर्धारण गरेको छ यसको विषयमा पुरै जानकारी। आज विदेशी मुद्राको विनिमय दर कस्तो छ यसको बारेमा पनि जानकारी दिनेछौँ। समाचार पार्टी न्युज बुलेटिनमा आजको मौसम। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा भारी वर्षाको सम्भावना। 62.21 अङ्कले बढ्यो शेयर बजार। 22 धितोपत्रको कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार। वाग्नर काण्डबारे अमेरिकालाई अग्रिम सूचना रहेको न्युयोर्क टाइम्सले लेख्यो समाचार। र PSG का स्टार अशरफ हकिमीलाई अनुबन्ध गर्न म्यानचेस्टर सिटी इच्छुक। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अदालतमा अवहेलनाको जुरी परेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतको अवहेलना गरेको भनी सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता वर्षा कुमारी झाले मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्छ भनी निवेदन पेश गर्नु भएको हो। उहाँले पेश गरेको निवेदन न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा पेशी तोकिएको छ। इजलासले आवश्यक ठानेर निवेदन अगाडि बढाएमा मात्रै त्यसले मुद्दाको रूप लिनेछ। केही दिन अघि मेयर शाहले भारतीय चलचित्रलाई नेपाली हलमा चलाउन नदिने भन्ने आफ्नो निर्णय विरुद्ध अन्तरिम आदेश दिएको उच्च अदालतको आलोचना गर्नु भएको थियो। उहाँले उक्त आदेशको आफूले पालना नगर्ने भन्दै अदालत नै भारतबाट प्रभावित भएको आरोप पनि लगाउनु भएको थियो। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेयर बालेन शाहको जुन खालको अडान छ सँगसँगै उहाँलाई अदालतको अवहेलना गरेको भनेर उजुरी दिएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली क्रिकेट टिमलाई परिणाम सोचे जस्तो नभए पनि टिमको मेहनत कमजोर नभएको भन्दै हौसला दिनुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले आइसिसी 1 दिवसीय विश्वकप छनौट प्रतियोगितामा समूह चरणबाट बाहिरिएको नेपाली क्रिकेट टिमलाई निराश नहुन आग्रह गर्दै एउटा असफलता यात्राको अन्त्य नभएको बताउनुभयो। ओलीले नेपाल फर्केपछि सँगै खाना खाने गरी भेट्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको छ, यात्रा जारी छ। हिजो मैले नेपाली टिम र नेदरल्यान्ड्स बीचको खेल लाइभ हेरेँ। मोबाइलमा इन्टरनेट स्लो भएर केही डिस्टर्ब भयो, तैपनि हेरेँ। आइसिसी 1 दिवसीय क्रिकेट विश्वकपमा सहभागी हुन त हामीले पाएनौँ। मेहनत जननी हो भने परिणाम शिशु हो। कहिलेकाहीँ मेहनतका बावजुद पनि परिणाम प्राप्त नहुन सक्छ। यसबाट निराश हुनु हुँदैन। परिणाम हामीले सोचे जस्तो नभए पनि नेपाली टिमको मेहनत कमजोर थिएन। मेहनतका लागि धन्यवाद नेपाली क्रिकेट टिम। नेपाल फर्केपछि सँगै खाना खाने गरी भेटौँला। एउटा असफलता यात्राको अन्त्य होइन, हाम्रो यात्रा जारी छ उहाँले भन्नुभएको छ। दर्शक महानुभाव केपी शर्मा ओलीको भनाई तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता ऐनमा नरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिष्ठानलाई छाता ऐनमा नराखी पूर्ण विश्वविद्यालय बनाउन माग सहित काठमाडौँ पुगेको सर्वदलीय टोलीसँगको भेटमा सभापति देउवाले प्रतिष्ठान छाता ऐनमा नरहने विश्वास दिलाउनुभयो। बीपी प्रतिष्ठान बचाउ सङ्घर्ष समितिको ज्ञापन पत्र बुझ्दै देउवाले भन्नुभयो, तपाईहरूको माग पूरा भइसक्यो, तपाईहरू ढुक्क हुनुहोस्, प्रतिष्ठान छाता ऐनमा जाँदैन। सभापति देउवाले प्रतिष्ठानलाई पूर्ण विश्वविद्यालय बनाउन आफू सकारात्मक रहेको बताउनु भएको छ। यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ प्रतिष्ठानमा देखिएका कानुनी समस्या समाधान गर्न आफू लागि पर्ने बताउनुभयो। प्रतिष्ठानलाई छाता ऐनमा नराख्ने बताउँदै उहाँले भन्नुभयो, प्रतिष्ठानको विकासमा अवरोध पुग्ने खालका ऐन भई त्यसलाई समाधानमा म पूर्ण रूपमा लाग्नेछु उहाँको भनाइ छ। सभापति देउबा र कानुन मन्त्री गुरुङलाई समितिका संयोजक मोक्साम हाङ म्याङ्बो, पूर्व मेयरहरू तिलक राई र मनोज म्याङ्बो, एमाले नगर इन्चार्ज नारायण सुवेदी, कांग्रेस नगर सभापति श्याम पोखरेल, जसपा नगर अध्यक्ष ताजुब लिम्बू, नेवार एकता समाजका अध्यक्ष महेश श्रेष्ठ, कोशी प्रदेश सांसद मीना श्रेष्ठ, त्यस्तै कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा लगायतको उपस्थितिमा ज्ञापन पत्र बुझाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली जलहरीको अनुगमनमा आउने भएपछि पशुपतिनाथ मन्दिर खाली गराइएको छ। मन्दिर क्षेत्रमा पूजा आजा गर्न गएका भक्तजनलाई बाहिर निकालेर पशुपतिका सबै ढोका लगाइएको छ। जलहरी राख्दा भ्रष्टाचार भएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिर जान लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली मन्दिरमा आउने भएपछि खाली गराइएको बताइएको छ। अख्तियारको टोलीले जलहरीको तौल लिनेछ। पशुपति मन्दिर क्षेत्रमा नेपाली सेना पनि खटिएको छ। सुनको जलहरी राख्दा निर्धारित तौलभन्दा कम तौलको राखेर भ्रष्टाचार गरेको आरोप लागेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले आजसम्म बजेट संशोधन हुन नसक्ने व्यवस्था रहेको भन्दै आगामी दिनमा संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। उहाँले बजेट संशोधन हुँदैन भने संसदभित्र बजेटको सम्बन्धमा भएको छलफलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै यसप्रति सबै गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले बजेटको सवालमा संसदको भूमिका निर्धारण गर्न जरुरी रहेको बताउनु भयो। उहाँले हाल भएको अवधारणालाई परिमार्जन गरेर संसदबाट बजेट परिमार्जन हुन सक्छ भन्ने अवधारणा बनाउनु पर्ने बताउनु भयो। यद्यपि सरकारले यसपटक ल्याएको बजेट पनि समय अभावका कारण संशोधन हुन नसक्ने उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी नेपालकी सांसद रन्जु कुमारी झाले राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले उपराष्ट्रपतिको पदीय जिम्मेवारी बढाएर राष्ट्रिय सभाको अध्यक्षलाई सो जिम्मेवारी दिनुपर्ने बताउनु भएको हो। त्यसका लागि संविधान संशोधन गर्न उहाँले माग गर्नुभयो। उहाँले संवैधानिक पद तथा राज्यका उच्च पदस्थ व्यक्तिहरूले लिने गरेको सेवा सुविधाको पनि कटौती गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारले समाजमा रहेका असन्तुष्टिहरूलाई न्यूनीकरण गर्ने गरी काम गर्नुपर्ने बताउनु भयो। उहाँले बजेट विनियोजनमा शासनको अभाव देखेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले आर्थिक अवस्था सुधारको विषयलाई सबैको साझा विषय बनाएर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको हो। उहाँले आर्थिक प्रणालीलाई लयमा ल्याउनका निम्ति सत्ता पक्ष र प्रतिपक्ष बाँडिने अवस्था देशमा नरहेको जिकिर गर्नुभयो। उहाँले देशको आर्थिक अवस्था सुधार गर्नका निमित्त सामूहिक रूपमा अगाडि बढ्ने एउटा साझा संकल्पको आवश्यकता रहेको देशमा रहेको बताउनुभयो। सांसद पौडेलले बजेटमा
भएका असन्तुष्टिलाई सम्बन्धित मन्त्रालयले सुन्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले बजेटमा यो वर्ष आर्थिक वृद्धि दर 2.16 सीमित रहने उल्लेख गरिएको भन्दै यो विषय सत्तापक्ष र प्रतिपक्षको मात्र नभई देशकै विषय रहेको बताउनुभयो। उहाँले राष्ट्रपति उपराष्ट्रपति कार्यालयदेखि राज्यका साधारण खर्च गर्दा पनि हुने प्रकृतिका ठाउँहरूको खर्चलाई कम गर्ने गरी अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेट जनताले तिरेको करको दुरुपयोग भएको बताउनु भएको छ। प्रतिनिधि सभामा बसेको बैठकमा बोल्दै सांसद पन्तले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिलाई सल्लाहकार आवश्यक नरहेको बताउनुभयो। उहाँले राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री मन्त्री परिषद भएकाले छुट्टै सल्लाहकार आवश्यक नरहेको जिकिर गर्नुभयो। उहाँले उपराष्ट्रपतिले विदेश मामिलामा सल्लाह दिनका लागि सल्लाहकार राखेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले उपराष्ट्रपति पदेन राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सांसद अब्दुल खानले देशको आर्थिक अवस्था कमजोर भएकाले राष्ट्रपति र उपराष्ट्रपतिले पाउने सेवामा कटौती गर्न उचित हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद खानले राष्ट्रपति र उपराष्ट्रपतिले धेरै सल्लाहकार गाडी र धेरै सुरक्षाकर्मीको प्रयोग गर्नु देशको अवस्था भन्दा बढी भएको बताउनुभयो। उहाँले देखिएको यस्तो बढी सुविधा कटौती गरेर शिक्षा र स्वास्थ्यमा खर्च गर्दा राम्रो हुने पनि बताउनु भएको छ। दर्शक महानुभाव, सांसद खानको यस भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सांसद प्रेम सुवालले राष्ट्रपति र उपराष्ट्रपतिले खोपाको मूर्ति जस्तो मौन बस्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभामा उहाँले राष्ट्रपति र उपराष्ट्रपति चुप लागेर बस्न नमिल्ने भन्दै उनीहरू आफ्नो भूमिका बिर्सिएर बसेको आरोप लगाउनुभयो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिले भारतले संसद भवनमा राखेको अखण्ड भारतको नक्साबारी केही नबोलेको र सरकारी कार्यालयलाई कार्यकर्ताको भेटघाटको थलो बनाएको भन्दै आक्रोश पोख्नु भएको हो। जनताको राजस्व खाएर बसेकाले जनता र देशको हितमा काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, प्रेम सुवालको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले देशमा उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भएको हो। उहाँले हालसम्म उपराष्ट्रपतिको पदले सम्झन लायक कुनै पनि काम गर्न नसकेको भन्दै यसको औचित्यमाथि नै प्रश्न उठाउनुभयो। उहाँले उपराष्ट्रपतिले गर्ने काम राष्ट्रिय सभा अध्यक्षले नै गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले कर र खर्च कटौतीका लागि अनावश्यक पद राखिरहन नहुने पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गरेर लम्पी स्किन महामारीको मारमा परेका किसानहरूलाई अनुदानको रूपमा दिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कार्कीले उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गर्न माग गर्नुभएको हो। उहाँले प्रशासनिक खर्च कटौती गरेर लम्पी स्किनको महामारीबाट प्रभावित किसानहरूलाई अनुदानको रूपमा दिनुपर्ने बताउनुभयो। उहाँले उपराष्ट्रपतिको प्रभावकारी भूमिका हुन नसकेको बताउनुभयो। उपराष्ट्रपतिको काम उद्घाटन गर्ने र देवताको दर्शन गर्ने मात्रै भएको उहाँले टिप्पणी पनि गर्नु भएको छ। युवा तथा खेलकुद मन्त्री ढिक बहादुर लिम्बुले सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री लिम्बुले सरकारले चितवनमा धुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताउनु भएको हो। उहाँले स्वामित्व ग्रहणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले सरकारले स्वामित्व ग्रहण गरेपछि यसको निर्माणका लागि बजेट व्यवस्थापन गर्ने पनि बताउनु भएको छ। उहाँले विद्यालयमा बालबालिकाका लागि खेलकुद प्रतियोगिता आयोजना गर्न सबै स्थानीय तहमा बजेट विनियोजन गरिएको बताउनु भयो। त्यस्तै खेलकुद गतिविधि सञ्चालन गर्नका लागि 100 वटा खेलकुद सङ्घहरूलाई 2,50,000 का दरले अनुदान दिने गरी बजेटको व्यवस्थापन गरिएको बताउनुभयो। मन्त्री लिम्बुले खेलकुद बीमाको नीति तयार गर्न प्रक्रिया अगाडि बढेको पनि उहाँले उल्लेख गर्नुभयो। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री महतोले आगामी आर्थिक वर्षको बजेटमा काठ र काठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने गरी विनियोजन गरिएको बताउनु भएको हो। उहाँले आगामी वर्ष काठ आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य राखिएको पनि बताउनुभयो। उहाँले आगामी बजेट वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने गरी प्रस्ताव गरिएको पनि स्पष्ट पार्नु भएको छ।
दक्षिण एसियाली मुलुकहरूमा महिला र महिला श्रमिकहरूको पक्षमा कानुनहरू बलियो भने पनि कार्यान्वयन पक्ष कमजोर रहेको पाइएको छ। महिला श्रमिकहरू अहिले पनि न्यूनतम र असमान ज्यालाको भेदभावमा छन्। योभन्दा डरलाग्दो पक्ष वैदेशिक रोजगारीमा गएका र फर्किएका महिलाहरूको सहज सामाजिकीकरण हुन नसक्दा उनीहरू सामाजिक, मानसिक र शारीरिक हिंसामा पर्ने क्रम रोकिएको छैन। महिला बेचबिखन विरुद्धको विश्वव्यापी सञ्जालले दक्षिण एसियाका 4 मुलुकका 500 आप्रवासी श्रमिक महिलामाथि गरेको अध्ययनमा वैदेशिक रोजगारीबाट फर्किएका महिलाहरू सामाजिक बहिष्करणमा पर्ने गरेको, परिवारबाट अलग हुनु परेको र समुदायबाट नै अस्वीकृतसम्म हुनु परेको देखिएको छ। सञ्जालले 30 भन्दा बढी सदस्य संस्थाहरू मार्फत 2 वर्ष लगाएर आप्रवासी महिला कामदारको अवस्थाको बारेमा अध्ययन गरेको थियो। सोही सञ्जालकी प्रतिनिधि वन्दना पटनायकले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै आप्रवासी महिला कामदारका पक्षमा संरक्षणवादी ऐन भए पनि त्यसको सही कार्यान्वयन हुन नसक्दा आप्रवासी महिला कामदारहरू बहुप्रकृतिका हिंसामा पर्ने जारी नै रहेको बताउनु भएको छ। उनीहरूले गन्तव्य मुलुकमा पुरुष र ज्याला पाउन नसकेको, वैदेशिक रोजगारबाट फर्किएपछि विभिन्न किसिमका हिंसामा पर्दा मनोसामाजिक समस्याबाट गुज्रिनु परेको पनि उहाँले बताउनु भएको छ। सरकारवालाहरूले नेपालको नागरिकता पहिलो संशोधन ऐन 2079 ले नागरिकता सम्बन्धी धेरै समस्या समाधान गर्ने भन्दै स्वागत गरेका छन्। काठमाडौँमा आयोजित नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयन सम्बन्धमा सञ्चार क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले सरकारवालाहरूले नागरिकता विहीनहरूका लागि यो ठूलो उपलब्धि भएको बताएका हुन्। कार्यक्रममा महिला कानुन र विकास मञ्च FWLD का कार्यकारी निर्देशक सबिन श्रेष्ठले अझै धेरै विषय छुटेको भए पनि संविधानले नै व्यवस्था गरेका धेरै कुराहरू कार्यान्वयन नभएको अवस्थामा ऐन संशोधन हुनु खुसीको कुरा भएको बताउनुभयो। विशेषतः महिला र गैर आवासीय नेपाली संघ NRNसँग सम्बन्धित व्यक्तिहरूका लागि यो व्यवस्थाले ठूलो राहत मिलेको उहाँको भनाइरहेको छ। त्यस्तै संविधान सभा सदस्य रामकुमार शर्माले अंगीकृत नागरिकताको सन्दर्भमा अझै पनि केही समस्या रहेको बताउँदै तत्कालका लागि यो ठूलो उपलब्धि रहेको बताउनुभयो। नागरिकता विधेयकको पक्षमा सत्याग्रह समेत बस्नु भएका उहाँले आफ्नो परिवार समेत नागरिकता नपाउँदाको समस्याबाट गुज्रिएको स्मरण गर्दै नागरिकता विधेयक बारे सर्वोच्च अदालतले दिएको आदेशको स्वागत पनि गर्नुभएको छ। असार सुरु भएसके काठमाडौँ उपत्यका सहित देशभर किसानहरू रोपाईमा व्यस्त हुन थालेका छन्। काठमाडौँ उपत्यकाका काँड क्षेत्रमा धान रोपाईमा यति बेला किसानहरू व्यस्त हुन थालेका हुन्। भक्तपुरको निकोसेरामा पनि यति बेला किसानहरू धान रोप्न व्यस्त छन्। उनीहरू जेठका अन्तिममै धान रोप्नका लागि पर्याप्त पानी परेकाले रोपाईमा व्यस्त भएको बताउँछन्। सामान्यतया असार 15बाट रोपाई सुरु हुने भए पनि असारको पहिलो सातादेखि नै किसानहरू रोपाईको चटारोमा रहेका छन्। विगतका वर्षमा असारको पहिलो सातापछि मात्रै रोपाई सुरु हुने र असारको 15 ताका किसानलाई चटारो पर्ने भए पनि यस वर्ष भने जेठ अन्तिमबाट मनसुन नेपाल भित्रिएसँगै वर्षा हुँदा भक्तपुरका अधिकांश स्थानमा रोपाई भइसकेको किसानहरू बताउँछन्। सिंचाइ अभावमा भक्तपुरमा धेरै आकाशे पानीको भरमा रोपाई गर्नुपर्ने अवस्थामा यस वर्ष आकाशे पानीले नै असार सुरु हुने बित्तिकै खेतमा पानी भरिएपछि किसान रोपाईमा लागेका हुन्। आवश्यक पानी नपर्दा विगतमा असार 15 कुर्ने गरेका किसानहरू यस वर्ष धान रोपाई छिटो भएपछि खुसी भएका छन्। खेतमा काम गर्ने रोपार र लाठे नपाउँदा कतिपय किसान घरमा नै भएका जनशक्तिले धान रोपाईमा जुटेको उनीहरूको भनाइ छ। रोपाईमा लाग्ने जनशक्ति नहुँदा खेतमा भरिएको पानी सुक्ला भन्ने डर र चिन्ताले किसानहरू डराएका छन्। धान रोप्न र हिलो सम्माउन आवश्यक प्रविधि भित्राउन सके जनशक्ति नहुँदा पनि धान उत्पादन बढाउन सक्ने उनीहरूको भनाइरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालय, बबरमहल लगायत देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाइएको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अध्यक्ष मण्डलको सदस्य आनन्द प्याकुरेलले पनि ज्ञापन पत्र पढ्दै बैंक तथा लघुवित्त ऋण नागरिकहरूले चर्को ब्याज दरले आत्महत्या गर्न बाध्य भएको भन्दै बैंक तथा लघुवित्त सहकारीहरूलाई सचेत गराउन ज्ञापन पत्र बुझाएको जानकारी दिनुभयो। बैंक र सहकारीले गरेको नागरिकलाई सुकुम्बासी बनाउने, पसलहरूमा ताला लगाउने, कालो सूचीमा राख्ने जस्ता कार्यहरू तत्काल रोकी ऋणीहरूलाई पुनः संरचना गरी सरल ब्याज दरमा तिर्ने व्यवस्था गर्न अभियानले आग्रह गरेको छ। अभियानले सरकारलाई नागरिकहरूलाई मानसिक यातना दिने काम रोकी थप जनधनको क्षति हुनबाट रोक्न सूचना जारी गरी सहयोग गर्न पनि अपिल गरेको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँको बजेट ल्याएको छ। उपमेयर सुनिता डङ्गोलले नगरसभामा आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्नुभयो। महानगर गौरवका योजना अन्तर्गत 10 वटा विषयगत योजना छनौट गरी 3 अर्ब 80 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। त्यस्तै 25 वटा महानगर स्वर्णिम योजनाका लागि 2 अर्ब छुट्याइएको छ। महानगरपालिकाले यस वर्ष सबैभन्दा बढी बजेट सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारका लागि छुट्याएको जनाइएको छ। आर्थिक वर्ष 2080-81 मा महानगरपालिकाको समग्र शिक्षा क्षेत्रतर्फको विभिन्न कार्यक्रम सञ्चालन गर्न तथा नियमित क्रियाकलापका लागि काठमाडौँ महानगरपालिकाको आन्तरिक स्रोतबाट 1 अर्ब 32 करोड 9 लाख 33 हजार रकम विनियोजन गरेको छ। त्यस्तै महानगरको समग्र स्वास्थ्य कार्यक्रमतर्फ कुल रकम 92 करोड 66 लाख 44 हजार विनियोजन गरिएको छ। पूर्वाधार क्षेत्र अन्तर्गत महानगर क्षेत्रभित्रका सम्पूर्ण सडक तथा पेटी मध्ये डिपिआर भएका सडक तथा पेटी मर्मत तथा निर्माण गरी धुलो रहित काठमाडौँ योजना कार्यान्वयनका लागि 100 करोड रकम विनियोजन गरिएको छ। सडक निर्माण कार्यलाई थप व्यवस्थित बनाउन आफ्नै अस्फाल्ट प्लान्ट स्थापना सहित पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गर्न 25 करोड रकम लगायत महानगरको सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारतर्फ गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल 7 अर्ब 34 करोड 64 लाख 71 हजार रकम विनियोजन गरेको छ। त्यस्तै महानगर क्षेत्रको समग्र सांस्कृतिक सम्पदा एवं पर्यटन कार्यक्रमका लागि गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल 2 अर्ब 13 करोड 76 लाख विनियोजन गरेको छ। आर्थिक वर्ष 2080-81 का लागि फोहोर मैला व्यवस्थापन र वातावरण क्षेत्रसँग सम्बन्धित विभागीय कार्यक्रम समेतका लागि 87 करोड 93 लाख रुपैयाँ बजेट विनियोजन गरिएको जनाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा भएको व्यवस्था अनुसार वडा समितिको काम कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम वडा तहबाट नै सञ्चालन गर्ने गरी कुल 2 अर्ब 75 करोड 53 लाख 74 हजार रकम विनियोजन गरिएको छ। महानगरपालिकामा कार्यरत कर्मचारीहरूका लागि सुनौलो अवकाश योजनाका लागि आवश्यक कानुन तर्जुमा गरी कार्यान्वयन गर्न 10 करोड र महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम बैंक स्वर्णिम योजनामा आबद्ध गराई शिव तथा क्षमता विकास मार्फत रोजगारीको अवसर सृजना गर्न 10 करोड रकम विनियोजन गरिएको छ। महानगरले पैदल यात्रीहरूलाई सहज आवागमन एवं सडक सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 10 करोड रकम बजेट विनियोजन गरेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले न्यून बहाल आम्दानी देखाएर बढी लिएको पाए कारबाही गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयक पेश गर्दै महानगरपालिकाका प्रमुख बालेन शाहले छुट प्राप्त गरेका करदाताले बढी बहाल दिएको पाइए 10% जरिवाना गर्ने बताउनु भएको हो। महानगर क्षेत्रभित्रका व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, जग्गा, पोखरी वा अन्य सम्पत्ति पुरै या आंशिक बहाल लगाएकोमा बहाल कर सङ्कलन गरिने उल्लेख गर्नुभयो। तर यता वार्षिक 1 लाख भन्दा कम बहाल आम्दानी भएका र आम्दानीका अन्य कुनै स्रोत नभएका करदाताले भने 75% सम्म छुट पाउने व्यवस्था महानगरपालिकाले गरेको छ। चितवनको भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। आइतबार बसेको नगरसभा बैठकमा महानगर उपप्रमुख चित्रसेन अधिकारीले आर्थिक वर्ष 2080-81 का लागि 6 अर्ब 31 करोड 79 लाख 90 हजार रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। यसका लागि आन्तरिक आय 1 अर्ब 75 करोड, अन्तर सरकारी वित्त हस्तान्तरणबाट 1 अर्ब 83 करोड 79 लाख 75 हजार, केन्द्र तथा बागमती प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 54 करोड 50 लाख 15 हजार, जनसहभागिताबाट 50 करोड, बैंक मौजदात 1 अर्ब 65 करोड र सडक बोर्डबाट 3 करोड रहने बजेटले स्रोतको रूपमा लिएको छ। यसैबीच भरतपुर पोखरा लुम्बिनी गोल्डन ट्रायंगल पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत महानगरपालिकाले पहिचान गरेका 30 वटा प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रवर्धन तथा विकास पर्यटन सूचना नक्सा तयार गरी कार्यान्वयनमा ल्याउने पर्यटन क्षेत्रको विकास र विस्तारका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गुरुयोजना तर्जुमा लगायतको पर्यटन तथा उद्योग वाणिज्य सम्बन्धी नीति कार्यान्वयन गर्नका लागि 2 करोड रुपैयाँ छुट्याइएको जनाइएको छ। पोखराको फेवातालको 65 मिटर मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्च अदालतले गरेको आदेश पालना गर्ने पोखरा महानगरपालिकाले आफ्नो आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रममा उल्लेख गरेको छ। महानगरपालिकाका प्रमुख धनराज आचार्यले आइतबार भएको 13औं नगरसभामा आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम प्रस्तुत गर्दै फेवाताल संरक्षणमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइने जानकारी दिनुभएको हो। फेवाताल सहित पोखराका विश्व रामसार सूचीमा परेका अन्य तालको सिमसार र जलाधार क्षेत्रको पनि संरक्षण गरिने महानगरपालिकाले नीति लिएको छ। फेवातालको मापदण्ड 65 मिटर कायम गर्न र उक्त मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्च अदालतले असारको 5 गते फैसला गरेको थियो। यसैबीच महानगरपालिकाले पोखराको लेक साइडलाई 24 घण्टा खोल्न पनि पहल गर्ने बताएको छ। महानगरपालिकाका प्रमुख आचार्यले लेक साइड क्षेत्रमा सवारी साधन व्यवस्थापन र रात्रिकालीन व्यवस्था नियमन गर्न उचित कार्यविधि बनाइने समेत बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्ट लिस्टमा पर्नु भएको छ। वान यङ ओल्डली 15 जनाको नाम सर्ट लिस्टमा राखेको, जसमा नेपालबाट गौतम पर्नुभयो। 18 वर्षदेखि 35 वर्षका नेताहरूलाई सर्ट लिस्ट गर्ने वान वर्ल्डले सविता गौतमलाई 27 वर्षमा सांसद भएकी नेपालको इतिहासमा सबैभन्दा कान्छी सांसद भएको उल्लेख गरेको छ। साथै भ्रष्टाचार विरुद्धको गौतमको अभियान र लोकप्रियताकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठूलो पार्टी भएको पनि वान वर्ल्डको दाबी रहेको छ। राजनीतिमा उनीहरूको प्रभावका आधारमा सर्ट लिस्ट गरिएको हो। यी 15 जना मध्ये 5 जनालाई यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्ड प्रदान गर्नेछ। विजेताहरूको घोषणा जुलाईमा युवा विश्व शिखर सम्मेलन वेलफास्ट 2023 बाट हुने जनाइएको छ। उनीसँगै विश्वभरका अन्य 14 हाई प्रोफाइल युवा मन्त्री, सांसद, मेयरमा मनोनित रहेको जनाइएको छ। कालीबाटी फलफुल तथा तरकारी बजार विकास समितिले आइतबारका लागि तरकारी तथा फलफुलको मूल्य सार्वजनिक गरेको छ। जस अनुसार भारतीय ठुलो गोलभेडा प्रति किलो न्यूनतम 40 रुपैयाँ, ठुलो गोलभेडा नेपाली 40 रुपैयाँ, रातो आलु 42 रुपैयाँ, सेतो आलु 34 रुपैयाँ, स्थानीय काब्ली 80 रुपैयाँ, लोकल बन्दा 8 रुपैयाँ, प्याज सुकेको 45 रुपैयाँ प्रति केजी मूल्य निर्धारण गरिएको छ। त्यस्तै लोकल गाजरको न्यूनतम मूल्य प्रति केजी 100 रुपैयाँ, तुने बोडी 80, मकै बोडी 70, लोकल घिउ सिमी लोकल 70, राजमा सिमी 80, भटमास कोसा 90, मटर कोसा 180, तितो करेला 70, लौका 60, परवल लोकल 50, पाकेको फर्सी 30, डल्लो फर्सी हरियो 30, घेरौँला 50, भिन्डी 80, इस्कुस 50, कन्या च्याउ 160 रुपैयाँ, डल्ले च्याउ 300 रुपैयाँ, कुरिलो 250, ब्रोकाउली 90, तोफु 100, लोकल काँक्रो 80 रुपैयाँ प्रति केजीमा बिक्री भइरहेको जनाइएको छ। तोरीको साग हरियो 30 रुपैयाँ, हरियो लसुन, तोरीको साग 30 रुपैयाँ, हरियो लसुन 100, हरियो प्याज 90, रायोको साग 30, धनिया 90 रुपैयाँ प्रति केजी न्यूनतम मूल्य तोकिएको छ। त्यस्तै तरबुजा हरियो 70, मलदह आँप 70, मौसम 180, अनार 400, केरा दर्जनको 120, कागती 150, स्याउ फुजी 300, एभोगाडो 600 र मेवा भारतीय 110 र लिची लोकल 100, जुनार 220 रुपैयाँ तोकिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले उल्लेख गरेको छ। नेपाल राष्ट्र बैंकले आइतबारका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। जस अनुसार आज बेलायती पाउन्ड 1 को खरिद दर 166 रुपैयाँ 58 पैसा र बिक्री दर 167 रुपैयाँ 34 पैसा रहेको छ। युरो 1 को खरिद दर 142 रुपैयाँ 29 पैसा र बिक्री दर 142 रुपैयाँ 94 पैसा रहेको छ। यस्तै अमेरिकी डलर 1 को खरिद दर 130 रुपैयाँ 96 पैसा र बिक्री दर 131 रुपैयाँ 56 पैसा पुगेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 35 रुपैयाँ 95 पैसा र बिक्री दर 36 रुपैयाँ 11 पैसा रहेको छ। त्यस्तै भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको जनाइएको छ। नेपालभर मनसुनी वायुको साथै भारतको उत्तर प्रदेश आसपास रहेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको हुँदा आज देशभर पानी पर्ने सम्भावना छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी र मध्य प्रदेशमा आंशिक बदली भई बाँकी भूभागमा सामान्यदेखि पूर्णतया बदली रहनेछ। देशभर केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। राति भने बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना छ। आज सडक, हवाई यातायात, कृषि, पर्यटन लगायतका क्षेत्रहरू प्रभावित हुन सक्ने र भारी वर्षाका कारणले हुने बाढी, पहिरो, डुबानबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध पनि गरेको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारमा उत्साह देखिएको छ। कारोबार रकम 6.5 अर्ब पुगेको यस दिन बजार 62.21 अङ्कले बढेर 2117.73 बिन्दुमा उक्लिएको छ। यो 3.03% को वृद्धि हो। आइतबार सबै उपसूचकमा लगानीकर्ताहरूको उत्साह देखिएको छ, जसमध्ये सबैभन्दा धेरै जीवन बिमा कम्पनीको 7.79% वृद्धि देखियो। आइतबार 22 वटा धितोपत्रको कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कुल 275 धितोपत्रको 90,249 वटा कारोबारबाट 1,47,51,247 किता शेयर किनबेच भएको छ, जसबाट 6,49,04,12,665 रुपैयाँको कारोबार भएको छ। आइतबार लाइफ इन्स्योरेन्स कर्पोरेसन, हिमालयन लाइफ इन्स्योरेन्स, एनएमबी 50, सामलिङ पावर कम्पनी, बीपीडब्ल्यू लघुवित्त संस्था सहितका कम्पनीको कारोबार सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। बढ्दो बजारमा पनि शुभम पावर, एनआइबीएल ग्रोथ फन्ड, 5 थर पावर, तेह्रथुम पावर सहितका धितोपत्रको मूल्य धेरैले घटेको छ। आइतबार शिवम सिमेन्ट, सोल्टी होटल, हिमालयन डिस्टिलरी सहितका धितोपत्रको धेरै कारोबार भएको जनाइएको छ।
रुसी सेनासँग विद्रोहको प्रयास गरेर अन्तिममा पछि हटेको भाडाका सैनिक हटाउने वाग्नर काण्डका बारेमा अमेरिकालाई अग्रिम जानकारी भएको दावी गरिएको छ। अमेरिकी अखबार न्युयोर्क टाइम्सले रुसलाई फाइदा हुने देखिएकाले अग्रिम जानकारी अमेरिकाले नदिएको रिपोर्ट गरेको छ। न्युयोर्क टाइम्स मात्र होइन, अमेरिकी विश्व च्यानल CNN ले पनि वाग्नर काण्डबारे अमेरिकी अधिकारीलाई अग्रिम जानकारी भएको उल्लेख गरेको छ। अमेरिकी मिडियाका यी रिपोर्टहरू रुसी सरकारी विश्व च्यानल RT ले उल्लेख गरेको जनाइएको छ। इङ्ग्लिस प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टर सिटीले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG का डिफेन्डर अशरफ हकिमीलाई अनुमोदन गर्ने इच्छा देखाएको छ। पेप ग्वार्डियोला आफ्नो टिम अझ बलियो बनाउने र आउँदो सिजनमा पनि क्लबलाई सफलता दिलाउने भन्दै टिम अझै राम्रो बनाउने अभियानमा छन्। म्यान्चेस्टर सिटीले ट्रेबल अर्थात् प्रिमियर लिग, FA कप र च्याम्पियन्स लिग जितेको थियो। यो सफलता दोहोर्याउने लक्ष्यमा रहेको गार्डियोलाको हकिमीमा पुगेको छ। सिटीमा रहेका LK गुन्डगन, त्यस्तै गरी बर्नार्डो सिल्भा र काइल वेकरको भविष्य अनिश्चित छ। PSG फरवार्ड केलियन एम्बापेलाई कसरी टिकाउने भन्नेमा केन्द्रित छ। यसको फाइदा उठाउँदै सिटीको नजर हकिमीमा परेको हो। हकिमीको PSG मा 2026 जुन 30 सम्मको अनुबन्धता रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाई समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।